गाइज म मिना तपाईहरु मलाई चिन्न सक्नुहुन्छ अनि हामी चाहिँ मैले चाहिँ तर सोचिरहेको थिएँ म हिजैबाट भ्लग गरौँ तर मलाई त्यो हिजो हामी चाहिँ दमौलीबाट देवघाटको लागि मात्रै आएको थियो नि त अनि पानीमा आएको अनि मैले त्यही भएर भ्लग नगराएको के अनि अहिले चाहिँ बिहानै घर फर्किने भन्दा लास्टमा बिहान घर फर्किने भन्दाखेरि लास्टमा सबैजना कहिले कता भनेर हामी सौरा आइपुग्यौँ कि अनि मलाई कस्तो भ्लग नबनाइकन बस्न मन लागेन कि अनि हामी भ्लग बनाएको मैले चाहिँ अनि हामी चाहिँ यो पुल कटेर अहिले आइसक्यौँ यता यसरी हामी चाहिँ यतिजना भएर आएको हामी बाइकमा आएको नि त बाइक स्कुटीमा अनि त्यही भएर कस्तो पानी पर्दाखेरि भ्लग बनाइनँ कि मैले अब ब्यागमा राखेको थियो नि त फोन ब्यागमा राखेको अनि रेनकोट ओढेको त अनि भएन कि बनाइनँ मैले तर अहिले आएर चाहिँ बनाउन पर्ने रहेछ जस्तो लाग्यो सबैजना यहाँ हुनुहुन्छ यसरी हामी यहाँ घुम्न आएको रे त्यसै हावामा हिँडिन्छ क्या हामी फेरि भनिसकेँ गेट बन्द भएछ गेट बन्द भयो आएको 10:30 वर्षसम्म मात्रै रहेछ नि हामी चाहिँ अलि ढिलो भयो अनि दिउँसो चाहिँ के अरे 3:30 बजीतिर त्यति बेला चाहिँ हामी घरै पुग्छौँ अनि अहिले चाहिँ फोटो खिच्यो रुखमा यसरी फर्किरहेछ कस्तो भयो भित्र घुमेर फेरि फर्क्यौँ हामी बन्द भइसक्यो कता कटेर माछा खै माछा हो त्यहाँ माथि कछुवा देखिन मैले कच्चा माछा हामी चाहिँ अब फर्किन लाग्यौँ बन्द भएर त्यहाँ हुनुहुन्छ दाइहरू सबै हामी चाहिँ यहाँ शीतलमा यसरी बसेको पछाडि ब्याग पुग्दा यस्तो पानी होइन के भयो दाइ के गर्ने रे जाऊ रे
मेरो चाहिँ भ्लगको लागि भिडियो चाहिँ त्यति नै थियो। अनि यो भिडियो चाहिँ मैले देवघाटबाट चितवन जाने बेलामा बनाएको थिएँ। अनि मैले भ्लग चाहिँ स्टार्ट गरेको चाहिँ चितवन गइसकेपछिको हो, त्यही भएर यो भिडियो चाहिँ पहिलाकै नै हो। अनि त्यही भएर मैले भिडियोको लागि मात्रै जस्ट बनाएको थिएँ। अनि यति बेला चाहिँ मलाई बाटोहरू कस्तो राम्रो लागेको कि। अनि हाम्रोतिर त सबै धुलो धुवाँ भइरह नि त अहिले, तर यहाँ चाहिँ अब अघिल्लो दिन ठ्याक्कै पानी परेको राति, अनि झन् यति बेला चाहिँ कस्तो राम्रो देखेको कि। अनि न धुवाँ न धुलो न हल्लाहरू, अनि त्यही भएर कस्तो पिस थियो कि। अनि मलाई एकदम राम्रो लागेको, अनि सबैजनासँग रमाइलो नि भयो। अनि मैले चाहिँ यसपालि भ्लग गराउँछु भनेर गराएको होइन, अनि त्यही भएर भिडियोहरू यताउता भइरहेको कि। अनि त्यसको लागि सरी, राम्रोसँग गराउन सकिनँ। नेक्स्ट टाइम मैले ख्याल गर्नेछु। अनि सधैँ यसरी माया गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला। अनि मेरो भिडियो हेरिसकेपछि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि मैले रिलहरू पनि हाल्न थालेको छु, अनि त्यो रिलहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला। यति नै हो यसपालि भ्लगको लागि, म यति नै गर्दछु। अनि मेरो भिडियो हेर्नुभएको लागि सबैजनालाई थ्याङ्क यू सो मच। अनि यति नै हो, बाई बाई, टेक केयर।